अब हेर्नुहोस्, तपाईँको प्रश्न मात्र होइन कि जनमानसकै प्रश्न हो यो है। आगामी तिन चारवटा ओलम्पिक पनि सहभागितामै जान्छ तपाईँको, र हुनसक्छ हामी ओलम्पिकबाट फर्केर आएर पनि हामी सुध्रेनौँ, त्यही पुरानो सोचै हाबी रहिरह्यो भने, हाबिरहने अवस्था पनि छ, रहिरह्यो भने छ दशकको हाम्रो यात्रा भइसकेको छ, अर्को छ दशक पनि यस्तै हुन आउँछ। किनभने तपाईँको हाम्रो ब्युरोक्रेसी लेभलले स्पोर्ट्स के हो बुझेको छैन, नम्बर वान। नम्बर टू, ब्युरोक्रेसी लेभलले नबुझे पनि सरकारले एउटा जुन नेतृत्व प्रदान गरेर आएको परिषद, ओलम्पिक कमिटीदेखि लिएर यो यावत कुराहरू छ, यो संस्थाहरू छ, खेलकुदलाई डेभलपमेन्टको लागि केही खाका तयार गर्ने र कसरी अगाडि बढ्ने भन्ने संस्थाहरूमा जबसम्म राजनीति हावी हुन्छ, स्वार्थको मात्र खेल रहिरहन्छ भने यो परिवर्तन आगामी जाने 20 वर्ष मात्र भन्दिनँ म, अर्को हाफ सेन्चुरी पनि आउँदैन। हामीसँग भनौँ न टेक्नोक्राटहरूको कमी छैन, राम्रो मान्छेहरू पनि छन्, धेरैजना छन्। तर समस्या के छ भने, अब तपाईँले अहिलेकै एउटा प्रक्रिया, परिषद फर्म हुने एउटा प्रक्रिया हेरिसक्नुभयो होइन, कति चाहिँ अब तपाईँको प्रदेशबाट नोमिनेसन भएर आउने छ, कति चाहिँ नि अलरेडी कोटा दिएको छ कि, त्यो कोटाबाट कस्तो मान्छे आउँछ भने, सरकार कसको छ, त्यो सरकार जसको छ उही नै हाबी हुन्छ हरेक क्षेत्र र त्यो रिप्रेजेन्ट गर्ने संस्थामा पनि। भन्दाखेरि तपाईँको के छ भने, त्यहाँ यो सदस्य सचिवजी आउनुभन्दा अगाडि त मान्छेहरूले धेरै ठुलो आशा राखेको थियो नि त, यहाँ यो परिषदमा राम्रै नेतृत्व लिन्छ होला, राम्रै टेक्निकल मान्छेहरू आउँछ होला, कतिजना डाक्टरहरू छन्, कतिजना चाहिँ एक्सपर्टहरू छन्, आउँछ होला भन्ने आशा राखेको थियो। अन्त त के भयो भन्दाखेरि, एउटा पोलिटिकल पार्टीमा जसको दबदबा छ उसैले रिप्रेजेन्ट गरे होइन, र यो यो कारणले गर्दा के हुन्छ भने, उनीहरू आउनेहरूले पनि के गर्छ भने, उनीहरूमा चाहिँ एउटा जिम्मेवारी हुन्छ कि गभर्मेन्टको, उनीहरूले कसरी भन्छ, के गर्छ, कसरी चाहिँ उनीहरूले आफ्नो एउटा कन्ट्रोभर्सी नआउने किसिमले मिलाएर इजी तरिकाले चाहिँ नि त्यो आफ्नो कार्यकाल चाहिँ सिद्ध्याउने भन्ने तर्फ मात्र जान्छ, डेभलपमेन्टको लागि कहिले पनि सोच्दैन। र ओलम्पिककै टार्गेट गर्ने कुराहरू गर्नुहुन्छ भने, यो बृहत् एउटा चाहिँ नि वर्कआउट हो, ठुलो चाहिँ नि एउटा चाहिँ नि महिनौ लगाएर चाहिँ नि वर्कआउट गर्नुपर्ने हुन्छ, एउटा चाहिँ नि बुद्धिजीवीहरू, टेक्नोक्राट्सहरू सबैजना बसेर एक थलोमा बसेर कसरी लान सकिन्छ भन्ने कुरा छलफलको विषयहरू हुन आउँछ। अहिले हाम्रो जति पनि चाहिँ नि अन्तर्राष्ट्रिय प्रतियोगिताको तपाईँले हेर्नुभयो भने, हाम्रो चाहिँ नि कुनै लङ टर्म प्रिपरेसन छैन कि, अल्पकालीन प्रिपरेसन, 3 महिना 6 महिनाको प्रिपरेसनमा हामी साफ गेम खेल्छौँ, 3 महिना 6 महिनाको प्रिपरेसनमा हामी एसियन गेम खेल्छौँ, यो त के हुनु पऱ्यो भने, हो हामीले अल्पकालीन ट्रेनिङै नगर्ने भन्ने कुरा होइन, अल्पकालीन पनि हुनु पऱ्यो, सँगसँगै मध्यकालीन पनि ट्रेनिङ हुनु पऱ्यो, र दीर्घकालीन पनि सोच हुनु पऱ्यो। दीर्घकालीन कसको लागि हुनु पऱ्यो, युथ एथलिटहरू जो चाहिँ अब 20 वर्षपछि ओलम्पिकमा भाग लिन्छ, लङ टर्म प्लानहरू त्यहाँनिर सेट हुनु पऱ्यो कि। तर हाम्रो के छ, हामी केही पनि गर्दैनौँ, गभर्मेन्टले एउटा सर्टेन के दिइरहेछ त, गभर्मेन्टले तपाईँलाई केही नभए पनि हाम्रो चाहिँ नि राष्ट्रपति रनिङ सिल्ड भन्ने एउटा प्रोग्राम त दिइरहेछ नि त। राष्ट्रपति रनिङ सिल्ड जस्तो प्रोग्राम भनेको एउटा ग्रास रुटको एथलिटहरू, ग्रास रुटको खेलाडीहरू समात्ने ठाउँ हो त्यो होइन, ग्रास रुट एथलिटहरूलाई हामीले ग्र्याप गर्ने ठाउँ हो। तर त्यो त्यो ठाउँबाट आएको एथलिट जसले चाहिँ आफ्नो पोटेन्सियल सो गरिसक्यो, त्यो एथलिटलाई के छ त, उसले पर्फर्म गर्छ, घरतिर जान्छ सिध्यो, त्यसलाई वाच गर्ने, त्यसलाई अझ चाहिँ नि उसको पर्फर्मेन्सलाई चाहिँ इनहान्स गर्न, उसलाई ग्र्याप गरेर चाहिँ नि क्याम्पहरू राख्ने कि, उसलाई के फेसिलिटेट गरेर चाहिँ नि रेगुलर ट्रेनिङको इन्भाइरोमेन्ट बनाउने कि होइन, त्यो समूहलाई चाहिँ नि कुनै क्लोज क्याम्प गर्ने कि, यो सोचबाट हामी धेरै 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 टाढा छौँ। जबसम्म त्यो युथ ग्रुपहरू चाहिँ माथि आउँदैन, किनभने ओभरनाइट एउटा कुरा बन्दैन खेलाडी, अर्को कुरा के हुन्छ भने, हाम्रो नेपालको सिनारियोमा हेर्नुभयो भने प्राय नेसनल एथलिटहरूको चाहिँ नि प्रोफाइल हेर्नुभयो भने 16-17 वर्षबाट उसले चाहिँ ट्रेनिङ स्टार्ट गरेको हुन्छ। 16-17 वर्ष भनेको मोटर एबिलिटिजहरू बिल्डअप गर्ने टु लेट
पिरियड हो. अहिले इन्टरनेसनल हेर्नुभयो भने किड्स सानो सानो अवस्थाबाट चाहिँ नि यो खेलहरूलाई अगाडि बढाइरहेछ, सानो ट्यालेन्टहरूलाई नै बटुलेर काम गरिरहेछ. यो चिजहरू हामी यो चिजबाट हामी धेरै टाढा छौँ. सबभन्दा पहिला के छ भने एउटा विशेषज्ञहरूको एउटा चाहिँ नि छलफल राख्नु पऱ्यो, कसरी चाहिँ अगाडि बढ्न सकिन्छ होइन, त्यसको लागि कसरी जाने त, लङ टर्म प्लानको लागि कति बजेट लाग्छ. खालि लङ टर्म प्लान बनाएर भएन, त्यसलाई एप्लिकेसन कसरी गर्ने होइन, त्यो पनि सोच हुनु पऱ्यो नि त होइन. यो सबै सोचहरूको अभाव जबसम्म रहन्छ, जबसम्म तपाईँले चाहिँ नि यो चिज पोलिसी लेभलले बनाउने हो, कार्यान्वयन गर्ने लेभल भने त एसोसिएसनहरू छ नि त होइन. अहिले त के छ भने पोलिसी बन्दैन, एसोसिएसन पनि सुतेर बसिरहेको छ. हेर्नुहोस् कतिको त तपाईँको इयरली क्यालेन्डर पनि छैन होइन, आनन्द हाई सोख छ. त्यहाँ माथि अहिले पेन्डेमिकले त झन् यति सोख भएको छ कि ट्रेनिङ गर्ने एउटा रङ्गशाला पनि खुलेको छैन है. खेलाडीहरू चाहिँ नि अब एउटा नेसनल लेभलको खेलाडीहरू पनि हतोत्साहित भइसक्यो. अब यो खेल्यो भने हाम्रो छाक टार्न पनि गाह्रो हुन्छ अब भन्ने हिसाबमा पुगिसक्यो. कतिले खेल छोडिसक्यो होइन, यो त डिजास्टर हो नि त. नेसनल लेभलको करेन्ट एथलिटहरूको त्यो हालत छ भने अपकमिङ चाहिँ पोटेन्सियल एथलिटहरूको के हालत होला. उनीहरूलाई त मोटिभेसनको कुनै ठाउँ नै देखेन उनीहरूले होइन. उनीहरू मोटिभेट हुने चाहिँ एउटा फ्याक्टरहरू के छ त, केही पनि देखेको छैन. भन्दाखेरि यो ठुलो विकराल रूप आइरहेछ नेपालमा. यही किसिमले हो भने मैले सहभागिताको कुरा गरेँ, ओलम्पिक सहभागितामै रहन्छ, हामी त्यही वाइल्ड कार्डै हेर्छौँ, हामी त्यही युनिभर्सलिटी प्लेसेस नै हेर्छौँ, त्यहाँभन्दा बेसी हाम्रो चाहिँ कुनै उपाय छैन. वास्तवमा यो धेरै अस्वाभाविक हेर्नु छ, किनभने खेलाडी पाँचजना छ, हिसाबले त पाँचजना खेलाडीको पछाडि पाँचजना कोचेस पनि होइन, चारवटा इभेन्ट छ भनेपछि, खेल इभेन्ट छ भनेपछि पाँचजना खेलाडी, चारजना म्यानेजर अथवा चारजना कोचेस भनेपछि 12-13 जनाको टोली भयो. अध्यक्षज्यू र महासचिवज्यू ओलम्पिकको उहाँहरू जाने नै भयो, त्यही मध्येबाट सेफ दि मिसन भनेर गए पनि फरक पर्दैन एकजनालाई होइन. होइन भने ल सेफ दि मिसन एउटा राख्यो भनेपछि जाने भनेको 12-13 जनाको टोली हो, 27-28 जना जानु जरुरी छैन. यदि लानु नै छ भने मैले भनिहालेँ तपाईँको अलिकति त्यहाँ चाहिँ नि मसाजरहरू, थेरापिस्टहरू, साइकोलोजिस्टहरू होइन, त्यो चाहिँ नि गेमलाई इभ्यालुएट गर्ने इभ्यालुएटरहरू, ताकि भोलिको दिनमा काम लागोस् त्यो. यस्तो मान्छेहरू, टेक्निकल मान्छेहरू पठाउन त्यहाँ होइन. घुम्न त तपाईँको चाहिँ नि मलाई जतिसम्म लाग्छ त्यो पदाधिकारीहरू कुनै चाहिँ नि एकदम तल्लो ब्याकग्राउन्डबाट आएको पनि होइन, उहाँहरू आफ्नो खर्च गरेर पनि जानु सक्नुहुन्छ. घुम्ने त अरू पनि कति प्रक्रिया होला, विदेश जानु ठुलो कुरो होइन अहिले नेपालीहरूको लागि. हिजोको दिनमा चाहिँ नि के किन चाम थियो नेपालीलाई एउटा चाहिँ नि ब्याङ्कक जाने पनि भने जस्तो, तर अहिले त छैन नि त. अहिले त वर्ल्ड वाइड धेरै मान्छे घुमिरहेछ भने यसरी चाहिँ नि हुलहुज्जत गरेर त्यसरी जाँदा चाहिँ जनमानसमा त्यसको धेरै ठुलो साइकोलोजिकल असर पर्छ तपाईँको. अनि खेलकुदमा यस्तो माहौल छ भने मैले बच्चा किन पठाउने, यति ठुलो प्रोपगन्डा भइरहेछ, यस्तो पुरा बदनामी भइरहेछ, एभ्रिडे मिडियामा आइरहेछ, हामीले किन आफ्नो बच्चा त्यहाँ पठाउने, स्पोर्ट्समा लगानी किन गर्ने, इभन स्पोन्सर ग्रुपलाई शुद्ध पनि हामीले भड्काइरहेछौँ यसले गर्दा, ठुलो स्पोन्सरलाई पनि भड्काइरहेछौँ, अलिकति बुद्धिजीवी अलिकति खेलमा इन्ट्रेस्ट दिने मान्छेलाई पनि हामीले भड्काइरहेछौँ. गर्दाखेरि यो राम्रो म्यासेज जाँदैन यसले होइन. त्यो कुरा वास्तवमा भन्यो भने नेतृत्व तहले नै धेरै विचार गर्नपर्ने कुराहरू हो. मलाई जसमा लाग्छ 5 खेलाडीको लागि 5 कोच, 1 म्यानेजर, सबै त्यो सानो टोलीलाई 1 म्यानेजरले पनि ह्यान्डल गर्न सक्छ, 1 या 2 म्यानेजर भनेपछि तपाईँको 12-13 भन्दा ठुलो टोली आवश्यक थिएन होइन. अब यही कुरालाई चाहिँ नि मध्यनजर गरेर आगामी दिनमा साँच्चीकै यो प्रोपगन्डाले उहाँहरूलाई असर गर्यो, यो चाहिँ बदनामीले असर गर्यो भने सुध्रिनु होला उहाँहरू होइन. अझ पनि सुध्रिने भनेको केही पनि गाह्रो छैन, जुन बेला पनि मान्छे सुध्रिन सक्छ, तर के छ भने इच्छा शक्ति हुनु पर्छ. त्यसरी हामी नजाउँ, हाम्रो लेभल भनेको हामीले एक्सपेक्ट गरेको लेभल भने त्यही हो, नेसनल रेकर्डसम्म है, किनभने त्यो भनेको
खेलाडीले घरको भात खाएर उसले 100% दिएको नतिजामा त्यो पनि के छ भने उनीहरूको आफ्नै नतिजालाई ब्रेक गरेको, कुनै अरूको नतिजालाई ब्रेक गरेको होइन। कुनै अरूले एकदम फेसिलिटी पाएर ट्रेन्ड एथलिटले दिएको चाहिँ नि नतिजालाई ब्रेक गरे होइन, उनीहरूले आफ्नो नतिजा आफैले ब्रेक गरेको। भोलि गौरीकाको रेकर्डलाई अर्कोले ब्रेक गर्ने भने बहुत गाह्रो छ, किनभने गौरीका एलेक्स उनीहरू विदेशमा प्रशिक्षण गर्छ, एउटा चाहिँ नि वेल चाहिँ ट्रेन्ड चाहिँ नि कोचसँग चाहिँ नि उनीहरू बसेर काम गरिरहेछ, खानपिनदेखि लिएर इन्भाइरोमेन्ट सबै उनीहरूले चाहिँ वर्ल्ड क्लासको फेसिलिटेट छ उनीहरूलाई होइन, फेसिलिटी दिइरहेछ भनेपछि उनीहरूको रेकर्ड अब यहाँ हाम्रो चाहिँ नि लोकल एथलिटहरूले ब्रेक गर्ने भनेको चाहिँ अब त्यो कठिन कुराहरू होइन। अहिलेको यो जेनेरेसनले दिएको नतिजालाई म नराम्रो भन्दिनँ, तर यो नतिजा भनेको ओलम्पिकको लागि पिनट्स हो, केही पनि होइन। यसले हामीलाई मद्दत पुर्याउने भनेको यो साउथ एसियन रिजनल गेमको लागि मात्र हो, र गौरीका एलेक्सले चाहिँ आगामी 4 वर्षसम्म पनि यही किसिमले प्रगति गर्दै गयो भने उनीहरूको रिजल्टले अलिकति एसियन गेमसम्ममा अलिकति केही पर्फर्मेन्स देखाउने हामीले आशा चाहिँ यसबाट गरेका छौँ।